प्रगतिको विपरीत दिशातिर लिने रिडिङलाई हामी के भन्छौँ? ब्याक साइड रिडिङ भन्छौँ। यहाँ हेर त, काम यतापट्टि प्रगति भइरहेछ, यतापट्टि लिएको रिडिङलाई फोर साइड भन्यौँ हैन, यतापट्टि लिनेलाई ब्याक साइड भन्यौँ। नाम चाहिँ यसरी आएको, यो ब्याक र फोर आएको भनेको के हो त? तिम्रो प्रगतिको दिशाको विपरीततिर लिन्छौ भने ब्याक साइड भन्छौ, र प्रगतिको चाहिँ प्रगतिकै दिशातिर लिन्छौ भने फोर साइड भन्छौ। कुरा बुझ्यौ? अब यो ब्याक साइड रिडिङ भनेको चाहिँ के हो त? अहिले त नाम किन ब्याक साइड भन्ने कुरा गरेँ मैले हैन, यो नाम ब्याक साइडको नाम ब्याक साइड किन भयो भन्ने कुरा मात्र गरेँ अहिले। प्रगतिको दिशाको विपरीततिर भएको भएर ब्याक भने हो, प्रगतिकै दिशातिर भने भएर फोर भने हो हैन। अब हो चाहिँ के त यो ब्याक साइड रिडिङ भने भनेदेखि उचाइ थाहा भएको बिन्दुमा, जहिले पनि हामी उचाइ थाहा भएको बिन्दुमा लिने रिडिङ के हो त? ब्याक साइड रिडिङ। उचाइ थाहा भएकै बिन्दुमा लिन्छौँ हामी। हेर है, जस्तो यो बिन्दुको उचाइ थाहा छ, गिभन आरएल भन्नु भन्छ कि मैले हैन, इन्स्ट्रुमेन्ट सेटअप गऱ्यौँ, यहाँनिर लियौँ रिडिङ ब्याक साइड रिडिङ हो। यो बिन्दुको उचाइ थाहा छैन, हामीले यहाँनिर लिएको रिडिङ फोर साइड रिडिङ हो। यो पोइन्टको अब आरएल पत्ता लाग्छ होला पक्कै पनि हैन। अब यो अननोनबाट के हुन्छ त? ननमा परिणत हुन्छ। सेटअप चेन्ज भयो, फेरि हामी यहाँनिर के लिइरहेछौँ? ब्याक साइड रिडिङ लिइरहेछौँ। ब्याक साइड नन आरएलमा लियो कि लिएन? अघि यसको उचाइ थाहा नहुन्जेल यहाँ लिएको रिडिङलाई हामीले फोर साइड भन्यौँ। अब यसको उचाइ थाहा हुनासाथ इन्स्ट्रुमेन्टको सेटअप परिवर्तन भयो, सेटअप चेन्ज हुनासाथ हामीले के गर्यौँ त? यहाँनिर रिडिङ पढ्यौँ, जसलाई हामीले के भन्यौँ? ब्याक साइड रिडिङ भन्यौँ। ठिक छ? भनेपछि ब्याक साइड रिडिङ भनेको के रहेछ त? उचाइ थाहा भएकै बिन्दुमा हामीले लिने रहेछौँ हैन। त फोर साइड रिडिङ भनेको के होला त्यसो भने? त फोर साइड रिडिङ भनेको उचाइ थाहा पाउनु पर्ने बिन्दुमा लिने रिडिङ चाहिँ के हो त? फोर साइड रिडिङ हो। जुन बिन्दुको उचाइ हामीले पत्ता लगाउनु पर्ने छ, त्यो बिन्दुको रिडिङ लिने काम हामी के गर्छौँ त? त्यो लिएको रिडिङलाई चाहिँ हामी फोर साइड रिडिङ भन्छौँ है। ल अब हेरौँ त, जस्तो यो बिन्दु बी को उचाइ मैले पत्ता लगाउनु पर्यो है। बिन्दु बी को उचाइ बराबर के होला? बिन्दु ए को उचाइ, यहाँ हेर त, बिन्दु ए को समुद्री सतहदेखिको उचाइ प्लस यति रिडिङ, यो भर्टिकल डिस्टेन्स प्लस ब्याक साइड रिडिङ। अब कहाँ पुग्यौ तिमी? समुद्री सतहदेखि यो लाइनसम्म पुग्यौ, लाइन अफ साइटको हाइट आयो, यहाँसम्म पुग्यौ। यो बिन्दुको उचाइ हो नि यो भनेकै, बिन्दु ए को उचाइ प्लस ब्याक साइड भनेकै यो बिन्दुको उचाइ हो। अब तिमीलाई चाहिएको छ यो बिन्दुको उचाइ, त यति भ्यालु घटाइदेऊ, यो भनेकै के हो त? फोर साइड रिडिङ हो। यो फोर साइड रिडिङ घटाइदेऊ, माइनस फोर साइड रिडिङ गर्दाखेरि बिन्दु बी को उचाइ आयो। ल हेर त, यो बिन्दु बी को उचाइ पत्ता लगाउने क्रममा हामीले ब्याक साइड रिडिङलाई जोड्यौँ, फोर साइड रिडिङलाई घटायौँ। यस कारणले गर्दा ब्याक साइड रिडिङलाई हामी के भन्छौँ? जहिले पनि प्लस साइड अथवा पोजिटिभ साइड भन्छौँ भनेदेखि फोर साइडलाई हामी जहिले पनि नेगेटिभ साइड अथवा माइनस साइड पनि भन्छौँ। ठिक छ? यो कारणले गर्दा है, कुनै पनि बिन्दुको उचाइ पत्ता लगाउने प्रक्रियामा हामीले ब्याक साइड रिडिङलाई सधैँभरि जोड्छौँ र फोर साइड रिडिङलाई सधैँभरि घटाउँछौँ। त्यसो हुँदाखेरि ब्याक साइड रिडिङलाई पोजिटिभ साइड भनिएको हो, फोर साइड रिडिङलाई नेगेटिभ साइड भनिएको हो। क्लियर भएको छ? क्लियर बुझिया छ यो कुरा? सर इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई सेटअप भन्न मिल्छ कि नै? इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई त इन्स्ट्रुमेन्ट पोजिसन भन्ने भइहाल्यो नि, हुँदैन र? इन्स्ट्रुमेन्ट पोजिसन भन्दा हुन्छ इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई। र इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई के भन्ने कुरा त सरोकारै छैन नि यहाँनिर यार हैन। इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई के भन्ने? जेसुकै भने तिमीलाई जे भन्न मन लाग्छ त्यो भन। इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई इन्स्ट्रुमेन्ट राखेको ठाउँ भने भइगयो नि हैन। इन्स्ट्रुमेन्ट पोजिसन भने भइगयो नि।
किनभने इन्स्ट्रुमेन्ट राखेको ठाउँ हामीलाई यहाँनिर कुनै पनि सरोकारकै बिन्दु भएन नि त। हामीलाई त ए को उचाइ थाहा छ, बी को उचाइ पत्ता लगाउनु पर्ने छ। एलाई पनि हामीले स्टेसन भन्यौँ, बीलाई पनि स्टेसन भन्यौँ। अब इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई के भन्ने जेसुकै भन्यो, केही फरक पर्दैन। इन्स्ट्रुमेन्ट जहाँसुकै राखे पनि हुन्छ। हरेकृष्ण मण्डल लालिका ती प्लस र माइनसको कुरा बुझिएन। के भन्न खोजेँ मैले बुझेन। तिमीले भनेकै मैले बुझिनँ। पोजिटिभ र नेगेटिभ बुझिन भन्न खोजे हो। यहाँ हेर त, बिन्दु बी को उचाइ पत्ता लगाउनका लागि हामीले के गर्यौँ त, बिन्दु ए को उचाइको के अरे बिन्दु एलाई चाहिँ हामीले आधार मान्यौँ नि त होइन। बिन्दु ए को उचाइमा हामीले ब्याक साइड रिडिङ जोड्यौँ, यो बिन्दुको उचाइ आयो, यसमा फोर साइड रिडिङ घटायौँ, यो बिन्दुको उचाइ आयो। त यो प्रक्रियामा जुन हामीले यो अननोन पोइन्टको आरएल पत्ता लगाउने सन्दर्भमा ब्याक साइड रिडिङलाई जोड्यौँ, फोर साइड रिडिङलाई घटायौँ। त्यही कारणले गर्दा ब्याक साइडलाई हामी प्लस साइड भन्छौँ, फोर साइडलाई हामी माइनस साइड भन्छौँ। ठिक छ। ओहो, हेमन्त डाङ्गीले के भन्यो भने सर लेभलिङमा सेन्ट्रिङ किन गरिन्न भन्यो। गम्भीर प्रश्न गर्यो बाबु। यसको बारेमा म आउँला एकछिनमा है। आउँला होइन, यहीँनिर भनिदिइहालौँ न। जस्तो यो पोइन्ट ए के हो त, स्टेसन हो। यो स्टेसन ए हो, यो स्टेसन बी हो, स्टेसन बी हो है। यदि तिमी थेडोलाइट लिएर स्टेसनमै बसेर स्टेसन ए को आरएलको आधारमा स्टेसन बी को आरएल पत्ता लगाउँदैछौ भने त्यति बेला तिमी सेन्ट्रिङ गर्छौ है। जब तिमी ट्रिगोनोमेट्रिकल लेभलिङ गरेर हुन्छौ, त्यति बेला तिमी के प्रयोग गरेर हुन्छौ, थेडोलाइट है। त्यति बेला के प्रयोग गरेर हुन्छौ, थेडोलाइट प्रयोग गरेर हुन्छौ होइन। यो पोइन्टको आरएलको आधारमा तिमीले थेडोलाइट भएको स्टेसनको आरएल पत्ता लगाएको हुन सक्छौ होइन। थेडोलाइट भयो अनि यसको आरएलको आधारमा चाहिँ तिमीले यसको आरएल पत्ता लगाइरहेको हुन सक्छौ। त्यसो हुँदाखेरि त्यति बेला तिमीले सेन्ट्रिङ गर्छौ थेडोलाइट प्रयोग गर्दा है। तर जब तिमी लेभल इन्स्ट्रुमेन्ट प्रयोग गरिरहेका छौ, लेभल इन्स्ट्रुमेन्ट प्रयोग गर्दा के तिमी स्टेसनमा बस्छौ? के तिमी बसेको पोजिसन महत्त्वपूर्ण छ? के तिमी बसेको पोजिसनको विकल्प छैन? यहाँ त यो एउटा बी भन्ने बिन्दु छ, यो सी भन्ने बिन्दु छ। यो बी भन्ने बिन्दुको उचाइ नभइकन सी भन्ने बिन्दुको उचाइ नै आउँदैन, किनभने बी भन्ने बिन्दुमा हामी के गरिरहेका छौँ, थेडोलाइट लिएर बसेका छौँ। यस्तो अवस्था हो भने तिमीले सेन्ट्रिङ गर्छौ थेडोलाइट प्रयोग गर्दा। तर लेभल मेसिन प्रयोग गर्दाखेरि के तिमी स्टेसनमा बसेका हुन्छौ? हुँदैनौ नि। के तिम्रो पोजिसन महत्त्वपूर्ण हुन्छ? त्यही पोजिसनभन्दा बाहेकको विकल्प हुँदैन। जस्तो मैले भन्न खोजेको कुरा के भने यहाँनिर एउटा पोइन्ट छ, यहाँनिर अर्को पोइन्ट छ। तिमी चाहे यहाँ बस, चाहे तिमी यहाँ बस, चाहे तिमी यहाँ बस, केही सरोकार छैन। कि मात्र के हुनु पर्यो भने यो दुईटा बिचको दूरी, यो दुईटा बिचको दूरी, यो दुईटा बिचको दूरी चाहिँ के हुनु पर्यो, बराबर हुनु पर्यो। यो इन्स्ट्रुमेन्टबाट यो स्टाफ र यो स्टाफ बराबर हुनु पर्यो। यो इन्स्ट्रुमेन्टबाट यो स्टाफ बराबर हुनु पर्यो। यो इन्स्ट्रुमेन्टको पोजिसनबाट यो स्टाफ र यो स्टाफ बराबर हुनु पर्यो। तिमी यो 1 नम्बर विकल्पमा बस, 2 नम्बर विकल्पमा बस, 3 नम्बर विकल्पमा बस, केही सरोकार कुनै मतलब छैन। त्यही भएर तिमीलाई स्टेसनमा बसेको नभनिएको। र त्यो स्टेसनमा नबसेको किन पनि भनिएको भनेदेखि त्यहाँनिर हामीले सेन्ट्रिङ गर्दैनौँ नि होइन। सेन्ट्रिङ नगरेकै हुनाले के गरिएको हो त, स्टेसनमा बसेको होइन भनिएको है। लेभलिङमा के हुन्छ भने नि हाम्रो लाइन अफ साइट होरिजेन्टल भए पुग्यो कि अरू केही पनि चाहिँदैन। होरिजेन्टल लाइन अफ साइट प्रोभाइड गर्छ इन्स्ट्रुमेन्टले। त्यो होरिजेन्टल लाइन अफ साइटले कहाँ काट्यो, त्यो काटिएको चाहिँ रिडिङलाई हामीले स्टाफ रिडिङ भन्छौँ। त्यो स्टाफ रिडिङहरूको अन्तरले के दिन्छ त,
दुईटा बिन्दु बिचको उचाइको अन्तर दिन्छ भनेपछि तिमी इन्स्ट्रुमेन्टलाई जहाँसुकै राख के मतलब भयो मात्र के विचार गरिदिनु पर्यो भनेदेखि दुईटा स्टाफबाट चाहिँ मिड वेमा राखिदिनु पर्यो मिड वेमा राख्नु पर्यो जहाँसुकै राखे पनि सरोकार भएन भनेपछि अब सेन्ट्रिङको के मतलब हो त त्यहाँनिर तिमीलाई होरिजेन्टल लाइन अफ साइट चाहिएको छ होइन तिमी कहाँ बसेका छौ भन्ने कुरा महत्त्वपूर्ण छैन भने सेन्ट्रिङको के महत्त्व भयो होइन र अर्को कुरा लेभलिङ गर्ने बेलामा तिमीले पेग गाड्दै गएका थियौ कहाँ कहाँ मेसिन राख्ने त्यहाँ त्यहाँ पेग गाडेका थियौ र सेन्ट्रिङ गर्नलाई होइन लेभल मेसिनमा सेन्ट्रिङ गर्ने ठाउँ छ सेन्ट्रिङ गर्ने अनि यो त बडा गम्भीर प्रश्न तिमीहरूले सोध्यौ यसको मतलब तिमीले लेभल मेसिन चलाएकै छैनौ भन्ने मैले बुझेँ है तर यो बुझ्नु चाहिँ जरुरी छ है अहिले मैले भनेका कुरा चाहिँ बुझ्नु जरुरी छ यो नबुझ्यौ भनेदेखि त यो बुझेनौ भनेदेखि तिमीहरूले चाहिँ भनौँ न गाह्रो छ है जागिर खानलाई गाह्रो छ सुरुवातमै तिमीले चाहिँ अब लेभल चलाउने ठाउँमा गयो भनेदेखि त लेभल मेसिन भनेकै थाहा रहन्छ भन्ने कुरा आउँछ है यति कुरा चाहिँ तिमीहरूले बुझ्न पर्यो है लेभल मेसिन भनेको के हो लेभल मेसिनले कसरी काम गर्छ अनि त्यसपछि ठ्याक्कै थाहा पाउँछौ त्यहाँनिर सेन्ट्रिङ किन गर्नु पर्दैन भन्ने कुरा ओके क्लियर भएको छ अब यसै गरी मैले थप केही कुरा गर्छु ब्याक साइड र फोर साइडमा है त ब्याक साइड रिडिङ भनेको प्रत्येक सेटअपको प्रत्येक इन्स्ट्रुमेन्ट सेटअपको पहिलो रिडिङ हो फोर साइड रिडिङ भनेको के हो प्रत्येक सेटअपको अन्तिम रिडिङ हो अब हेर त एउटा सेटअपमा अब मैले एउटा प्रश्न गर्छु एउटा इन्स्ट्रुमेन्ट सेटअपमा कतिवटा रिडिङहरू हुन्छन् एक B2 C3 D जति पनि हुन सक्छ अब हामीले यहाँनिर हेर त एउटा पहिलो रिडिङ भनेको ब्याक साइड रिडिङ हो अन्तिम रिडिङ भनेको फोर साइड रिडिङ हो भन्दै गर्दा यो एउटै सेटअपमा एउटै इन्स्ट्रुमेन्ट सेटअपमा अरू बिचमा पनि केही रिडिङहरू हुन्छन् होला होइन त त्यसले गर्दा हामी के भन्छौँ जति पनि हुनसक्छ भन्छौँ है हो यो जति पनि हुनसक्छ भन्ने प्रश्न मैले किन गरेँ भनेदेखि एउटा बिचमा रिडिङहरू हुन्छन् जसलाई हामी के भन्छौँ इन्टरमिडिएट साइड रिडिङ भन्छौँ इन्टरमिडिएट साइड रिडिङ भन्छ है यो इन्टरमिडिएट साइड रिडिङ कतिवटा हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन है ब्याक साइड रिडिङ एउटै मात्र हुन्छ एउटा मात्र हुन्छ ब्याक साइड रिडिङ फोर साइड रिडिङ पनि के हुन्छ एउटा मात्र हुन्छ प्रत्येक सेटअपमा है प्रत्येक सेटअपमा एउटा ब्याक साइड रिडिङ हुनैपर्छ एउटा फोर साइड रिडिङ हुनैपर्छ अनि इन्टरमिडिएट साइड रिडिङ के हुन्छ त जतिवटा पनि हुन सक्छ जतिवटा पनि हुन सक्छ हुँदै नहुन पनि सक्छ है त इन्टरमिडिएट साइड रिडिङ जतिवटा पनि हुन सक्छ हुँदै नहुन पनि सक्छ है त यो भनेको के हो भने नि जस्तो तिम्रो प्रोग्रेसनको डिरेक्सन यो हो है यहाँनिर तिमीले ब्याक साइड रिडिङ लियौ
हैन। अन्तिममा यहाँनिर फोरसाइट रिडिङ लिएर तिमीले के गर्नु छ त सेटअप चेन्ज गर्नु छ, यतापट्टि लिएर जानु छ। र यो फोरसाइट रिडिङ लिनुभन्दा पहिला तिमीलाई मानिलियो यो बिन्दु यतातिरका यी बिन्दुहरूको पनि उचाइ पत्ता लगाउनु पर्ने छ भने के गर्छौ, पहिला ब्याकसाइड रिडिङ लिन्छौ होला, त्यसपछि यो बिन्दुमा लिन्छौ होला, यो बिन्दुमा लिन्छौ होला, यो बिन्दुमा लिन्छौ होला, यो बिन्दुमा लिन्छौ होला रिडिङ हो, यहाँनिर स्टाफ राखेर हो, यहाँ विभिन्न ठाउँहरूमा स्टाफ राखेर रिडिङ लिन्छौ होला। अनि त्यसपछि बल्ल यहाँनिर अन्तिममा यो बिन्दुको रिडिङ लिन्छौ। त तिमीले 1 नम्बरमा यो बिन्दुको रिडिङ लियो, 2 नम्बरमा यो बिन्दुको रिडिङ लियो, 3 मा यो लियो, 4 मा यो लियो, 5 मा यो लियो, 6 मा यो लियो हो। यो 1 भनेको नन पोइन्टमा लियो, नन पोइन्टमा लियो। यो 2 3 4 5 6 यो सबै एकै थरीका रिडिङहरू हुन् है, किनभने यो 2 पनि अननोन पोइन्ट हो, 3 पनि अननोन पोइन्ट हो, 4 5 6 सबै अननोन पोइन्ट हो है। त्यसले गर्दा मेरो नजरमा यो रिडिङ, यो रिडिङ, यो रिडिङ, यो रिडिङ र यो रिडिङ केही पनि फरक छैन। यी सबै फोरसाइट रिडिङहरू हुन्। तर हामीले फोरसाइट रिडिङको परिभाषा के भन्यौँ त भन्दाखेरि प्रत्येक सेटअपको अन्तिम रिडिङ भनेर भन्यौँ र एउटा मात्रै हुन्छ भनेर भन्यौँ हैन। त्यसले गर्दा हैन, र यो अननोन पोइन्टहरूको अरू अननोन पोइन्टहरूको आरएल पत्ता लगाउनका लागि लिएका यी रिडिङहरूलाई चाहिँ हामीले के भन्यौँ त इन्टरमिडिएट साइट रिडिङ भन्यौँ। त्यो कारणले गर्दा है अघि हामीले फोरसाइट रिडिङको परिभाषा दिँदै गर्दा अननोन पोइन्टको आरएल पत्ता लगाउनका लागि लिने रिडिङ भनेर भनेका थियौँ नि, हो त्यो योसँग पनि कमन छ। इन्टरमिडिएट साइट रिडिङ भनेको पनि हामी अननोन पोइन्टकै आरएल पत्ता लगाउनका लागि लिइरहेका छौँ। तर इन्टरमिडिएट साइट र फोरसाइटमा फरक के छ त भनेर भन्दाखेरि फोरसाइट रिडिङ भनेको एउटा मात्रै हुन्छ, अन्तिम रिडिङ हो। इन्टरमिडिएट साइट भनेको चाहिँ फोरसाइट भन्दा बाहेकको, अर्थात् त्यो लास्टमा लिएको भन्दा बाहेकको अरू बिन्दुहरूको रिडिङ हो, त्यति हो फरक। एकदम भेरी गुड, किरणले लेखा छ ब्याकसाइट लिइसकेपछि फोरसाइट लिनुभन्दा पहिला लिइने जुन रिडिङहरू हुन्छन् ती रिडिङहरूलाई हामीले के भन्छौँ इन्टरमिडिएट साइट रिडिङ भन्छौँ। भेरी गुड, त्यही नै है। तर एउटै सेटअपमा है, एउटै सेटअपमा भन्ने बुझ्न पर्यो। फेरि तिमीले के बुझौला भने यहाँबाट लेभलिङको काम सुरुवात भएको छ, यहाँसम्म काम सकियो, यहाँनिर ब्याकसाइट लिन्छौँ हामी होइन, यहाँ विभिन्न सेटअपहरू भए यो अन्तिम रिडिङ त फोरसाइट हुँदै हो। अब यहाँ बिचमा लिएका रिडिङहरूलाई चाहिँ भनौँ न यो ब्याकसाइड हो, यो इन्टरमिडिएट भन्ने चाहिँ नबुझ्नु, त्यस्तो होइन। यो पनि फोरसाइटै हो, यो पनि फोरसाइटै हो, तर यो ब्याकसाइड र फोरसाइटको बिचमा यदि हामीले अरू रिडिङ लिन्छौँ भने ती चाहिँ के भन्छ इन्टरमिडिएट साइड है। त ब्याकसाइड इन्टरमिडिएट साइड र फोरसाइटमा केही कुरा कमन पनि छन्, किनभने अननोन पोइन्टकै आरएल पत्ता लगाउनका लागि हामीले इन्टरमिडिएट साइड रिडिङ लिन्छौँ। अब त्यसले गर्दा यही प्रश्नलाई मैले एउटा अर्को तरिकाबाट भने एउटा इन्स्ट्रुमेन्ट सेटअपमा कम्तीमा कतिवटा रिडिङहरू हुन्छन् ल भन त। एउटा इन्स्ट्रुमेन्ट सेटअपमा कम्तीमा कतिवटा रिडिङहरू हुन्छन्? राजु ब्याहु 2, भेरी गुड, 2वटा हुनुपर्छ, हुनैपर्छ 2टा चाहिँ। प्रत्येक इन्स्ट्रुमेन्ट सेटअपमा कम्तीमा 2टा रिडिङ त हुनैपर्छ, किनभने इन्टरमिडिएट साइड रिडिङ 0 भयो भने पनि के हुन पर्यो, ब्याकसाइड र फोरसाइड त एउटा एउटा हुनै पर्यो नि। भेरी गुड, ल सबैले बुझ्यो, राम्रो। अब अग्लो ठाउँमा स्टाफ रिडिङ अथवा होचो ठाउँमा स्टाफ रिडिङ कस्तो हुन्छ? अग्लो र होचो मध्ये अग्लोमा बढी हुन्छ कि होचोमा बढी हुन्छ, अथवा अग्लोमा कम हुन्छ कि होचोमा कम हुन्छ? होइन, अब यो कुरामा तिमीले भन्न सकेनौ, मानिलिउँ किरण खड्काले अग्लोमा कम होचोमा बढी भनेर भन्न खोज्यो कि। अब यदि तिमीले यो कुरा भन्न सकेनौ भनेदेखि नि यसरी अग्लो होचो बनाइ नै देऊ न, सबभन्दा बेस्ट हो। यहाँ एउटा स्टाफ राख,
परिकल्पना गर। यहाँ एउटा स्टाफ राखेर परिकल्पना गर। बिचमा इन्स्ट्रुमेन्ट राख्यौ, बिचमा इन्स्ट्रुमेन्ट राखेको सम्झ हो। अब यहाँबाट होरिजेन्टल लाइन अफ साइट बनाइदेऊ हो, यो होरिजेन्टल लाइन अफ साइट हो। यहाँ हेर त स्टाफ रिडिङ, यहाँ त स्टाफको कति माथि पुगेको छ नि। यो होचो ठाउँ हो, यो अग्लो ठाउँ हो। त स्टाफको रिडिङ के हुन्छ, अग्लो स्थानमा कम हुने रहेछ, यो कम भयो। यहाँ धेरै छ नि, यो रिडिङ धेरै छ नि होइन। त्यसले गर्दा होचोमा बढी हुन्छ स्टाफ रिडिङ, अग्लोमा कम हुन्छ। यदि बिर्स्यौ अनि यो सम्झन सकेनौ भनेदेखि ठ्याक्क चित्र बनाएर भिजुअलाइज गर, त्यो भएपछि ठ्याक्कै थाहा पाउँछ। है यदि कण्ठ गरेका छौ भने कण्ठ नगर है, यो अपोजिट हुन्छ भनेर चाहिँ कण्ठ गरिएको हो भने त्यो कण्ठ गरेर राख्नै पर्दैन, भिजुअलाइज गरे हुन्छ होइन। दिमाग मस्तिष्कमा चाहिँ मस्तिष्कलाई बढी जोड पनि दिनुहुन्न होइन। जे कुरालाई बुझ्न सकिन्छ त्यो कुरालाई बुझ्ने हो। जे कुरा कण्ठै गर्नुपर्ने अवस्था हुन्छ, मैले पनि भन्छु नि कतिपय कुराहरू होइन, यो फर्मुला कहाँबाट आयो सर भनेर तिमीहरूले सोध्छौ। यो फर्मुला कहाँबाट आयो भन्ने कुरा यदि बुझ्न थाल्ने हो भने तिम्रो दिमागले भ्याउँदैन होइन, बढी जोर पर्छ मस्तिष्कमा। त्यति बेला यदि त्यो फर्मुलालाई कण्ठ गर्न सजिलो छ भने कण्ठ गर्ने, बुझ्न सजिलो छ भने बुझ्ने है, सकेसम्म चाहिँ बुझ्ने हो है। यो चाहिँ के हो त भन्दाखेरि अग्लोमा कम हुने रहेछ, होचोमा बढी हुने रहेछ, भिजुअलाइज गरेर हेर्दा हुन्छ है। ओके, अब अगाडि बढौँ। हाइट अफ इन्स्ट्रुमेन्ट। है अब हाइट अफ इन्स्ट्रुमेन्टतिर लागौँ। अब अरू जुनसुकै सर्वेहरूमा हामीले के गरेका हुन्छौँ त, स्टेसनमा इन्स्ट्रुमेन्ट राखेर सेन्ट्रिङ गरेका हुन्छौँ हो किन। अरू जुनसुकै सर्वेहरूमा, धेरै जसो सर्वेहरूमा हामीले के गरेका हुन्छौँ भने स्टेसनमै मसिन सेट गरेका हुन्छौँ होइन। र स्टेसनमा के हुन्छ त, पक्कै पनि भनौँ न स्टेसनमा त तिमीलाई अब कि त पेग दिएको होला अथवा चाहिँ कन्ट्रोल पोइन्टको हिसाबले कुनै मार्कहरू होला। अब त्यो मार्कबाट चाहिँ तिमीले के गर्छौ त, होइन यहाँ सेन्ट्रिङ गरिएको हुन्छ होइन, इन्स्ट्रुमेन्टको एक्सेस हुन्छ, त्यो एक्सेससम्म चाहिँ तिमीले के गरेर हुन्छौ, फित्ताले त्यो दर्जी टेपले चाहिँ के गरेर हुन्छौ, डिस्टेन्स नापेर हुन्छौ। त्यसलाई नै तिमी भन्छौ हाइट अफ इन्स्ट्रुमेन्ट। तर लेभलिङमा त तिमीले त्यस्तो सेन्ट्रिङ गर्ने काम त गरेका छैनौ होइन। त्यसले गर्दा कहाँबाट लिने त भन्दा यहाँ यो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको, यो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको इन्स्ट्रुमेन्ट एक्सिसको आरएल नै हो। त्यसो हुँदाखेरि यहाँनिर परिभाषा दिन तिमी के भन्छौ, हाइट अफ इन्स्ट्रुमेन्ट भन्नाले ड्याटमदेखि होरिजेन्टल लाइन अफ साइटसम्म है, लाइन अफ साइटसम्म को भर्टिकल डिस्टेन्स, अथवा तिमीले के भन्न सक्छौ, ड्याटमदेखि इन्स्ट्रुमेन्टको एक्सेससम्मको भर्टिकल डिस्टेन्स है, ड्याटमदेखि इन्स्ट्रुमेन्ट एक्सेससम्मको भर्टिकल डिस्टेन्स।
ओके, यो बुझिया छ। डाटमदेखि लाइन अफ साइटसम्मको भर्टिकल डिस्टेन्स अथवा डाटमदेखि इन्स्ट्रुमेन्ट एक्सेससम्मको भर्टिकल डिस्टेन्सलाई हामी के भन्छौँ? हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ है। अरू अरू सर्वेमा चाहिँ यहाँ तल गाडेको पेगदेखि लिएर चाहिँ इन्स्ट्रुमेन्टसम्मको दर्जी टेपले नापिएको दूरीलाई हामी हाइट अफ इन्स्ट्रुमेन्ट भन्थ्यौँ। त्यस्तो चाहिँ यहाँ हुँदैन। यहाँ हाइट अफ इन्स्ट्रुमेन्ट भनेको सिधै के हो त? डाटमदेखिको इन्स्ट्रुमेन्टसम्मको हाइट हो है। अब यहाँ हेर त, मानिलिउँ यो बिन्दुको उचाइ हामीलाई थाहा छ है। यहाँनिर हामीले के गरेका छौँ त? लेभल्स इन्स्ट्रुमेन्ट सेटअप गरेका छौँ। यो बिन्दुको उचाइ ए भन्ने बिन्दुको उचाइ चाहिँ होइन, यो मिन सी लेभल हो मानौँ, यो मिन सी लेभल हो। यहाँदेखि लिएर यहाँसम्मको ठाडो दूरी हामीलाई थाहा छ, यो हाइट थाहा छ, आरएल हो नि त, यो पोइन्टको आरएल थाहा छ। अब हामीलाई के चाहियो भनेदेखि हाइट अफ इन्स्ट्रुमेन्ट चाहियो हो। त हामी के गर्छौँ? हामी के गर्छौँ भनेदेखि इन्स्ट्रुमेन्ट सेटअप गर्छौँ। होरिजेन्टल लाइन अफ साइट प्रोभाइड गर्छ इन्स्ट्रुमेन्टले। यो होरिजेन्टल लाइन अफ साइटले स्टाफमा कहाँनिर काट्यो, त्यो काटेको बिन्दुसम्मको हामीले के गर्छौँ त? रिडिङ पढ्छौँ, जसलाई हामी ब्याक साइड रिडिङ भन्छौँ, किनभने यसको आरएल नन छ हो होइन। मिन सी लेभलदेखि यो बिन्दुसम्मको ठाडो दूरी थाहा छ, आरएल हो। अब हामीलाई हाइट अफ इन्स्ट्रुमेन्ट चाहियो भने हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हुने रहेछ? आरएल अफ नन पोइन्ट, आरएल अफ नन पोइन्ट प्लस त्यही पोइन्टमा स्टाफ खडा गरेर लिएको ब्याक साइड रिडिङ है। त यो बिन्दुको उचाइ यहाँ हेर त। अब तिमीलाई के चाहियो? यो बिन्दुसम्मको चाहिँ एमएसएलदेखिको उचाइ चाहियो भने यहाँदेखि यहाँसम्मको ठाडो दूरी प्लस यहाँदेखि यहाँसम्मको ठाडो दूरी गऱ्यो भने एकैचोटि यहाँसम्मको ठाडो दूरी आयो कि आएन? यसैलाई हामी के भन्छौँ? हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ। नन पोइन्टको आरएलमा ब्याक साइड रिडिङ जोड्यो भने इन्स्ट्रुमेन्टको के आउँछ त? हाइट आउँछ। ठिक छ, बुझेका छौ? है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न सक्छौँ। यदि कुनै पोइन्टको आरएल थाहा छ होइन, र त्यही पोइन्टमा यदि तिमीले स्टाफ राखिरहेका छौ भने त्यो स्टाफको रिडिङ पढेर तिमीले चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट अथवा हाइट अफ लाइन अफ साइट पनि भन्न सकिन्छ, अथवा हाइट अफ कोलिमेसन पनि भन्न सकिन्छ होइन। हाइट अफ लाइन अफ कोलिमेसन, हाइट अफ लाइन अफ साइट अथवा हाइट अफ इन्स्ट्रुमेन्ट भनेको एउटै कुरा हो। त्यो कुरा तिमीले निकाल्न सक्छौ यही तरिकाबाट। ओके, अब अगाडि बढौँ। यहाँनिर दुईवटा बिन्दुहरू छन् है, दुईटा बिन्दुहरू छन्। अब हामीलाई बिन्दु ए को उचाइको आधारमा बिन्दु बी को उचाइ हामीले पत्ता लगाउनु पर्नेछ। ठिक छ? हामी के गर्छौँ सधैँभरि? यसलाई हामी ब्याक साइड रिडिङ भन्छौँ, यसलाई हामी फोर साइड रिडिङ भन्छौँ हो। हेरे त बिन्दु बी को आरएल
बराबर के हुन्छ बिन्दु ए को आरएल प्लस बैक साइड माइनस फोर साइड हो। यहाँ हेर त बिन्दु ए को आरएलमा बैक साइड रिडिङ जोडेर हामी कहाँ पुग्यौँ, यहाँ पुग्यौँ। यसबाट यति रिडिङ घटाइदियो भने बिन्दु बीमा पुग्यो कि पुगेन। बिन्दु बी को आरएल भनेको बिन्दु ए को आरएलमा ब्याक साइड रिडिङ जोड्ने र फोर साइड रिडिङ घटाउने गरियो भने बिन्दु बी को आरएल आउँछ। अब हेर त बिन्दु ए को आरएल लाई मैले इक्वेसनको यो पार्टमा लिएर गइदिएँ भने के हुन्छ, बिन्दु बी को आरएल माइनस बिन्दु ए को आरएल बराबर बैक साइड माइनस फोर साइड हुने रहेछ। हेर त बिन्दु ए र बीमा बैक साइड एमा लिइरहेको छौ, फोर साइड बीमा लिइरहेको छौ भन्नुको अर्थ के हो भने बी भनेको लास्ट आरएल हो, ए भनेको फर्स्ट आरएल हो। त यसलाई मैले के भन्न सकेँ त भन्दाखेरि लास्ट आरएल माइनस फर्स्ट आरएल बराबर के रहेछ त बैक साइड माइनस फोर साइड रहेछ। यो लास्ट आरएल माइनस फर्स्ट आरएल भनेकै हाइट डिफरेन्स हो नि। मैले तिमीहरूलाई म्याथमेटिक्स पढाउने बेलामा पनि भनेको थिएँ नि हैन। डेल्टा एच भनेकै लास्ट आरएल माइनस फर्स्ट आरएल हो। डेल्टा ई भनेकै के लास्ट स्ट्रिङ माइनस फर्स्ट स्ट्रिङ। तिमी कताबाट कता जाँदैछ, डेल्टा नर्दिङ भनेकै लास्ट नर्दिङ माइनस फर्स्ट नर्दिङ हो। यसको मतलब के देखियो त भन्दाखेरि यदि तिमीलाई दुईटा बिन्दु बीचको उचाइको अन्तर निकाल्नु पर्ने छ भने दुईटै बिन्दुमा स्टाफ खडा गरेर है, दुईटै बिन्दुमा स्टाफ खडा गरेर तिमीले के गर्न सक्छौ त स्टाफ रिडिङहरू लिन सक्छौ र त्यो रिडिङहरूको अन्तरले के दिने रहेछ त दुईटा बिन्दु बीचको उचाइको अन्तर दिने रहेछ है। ब्याक साइड माइनस फोर साइड गर्यो भने दुईटा बिन्दु ए र बी बीचको उचाइको अन्तर आउँछ। यदि यदि यो डेल्टा एच पोजिटिभ आयो भने यसैलाई हामी के भन्छौँ, राइज भन्छौँ। यदि यो डेल्टा एच नेगेटिभ आयो भने यसैलाई हामी के भन्छौँ, फल भन्छौँ। है ल हेरौँ त, यदि उचाइको अन्तर सकारात्मक आयो भने त्यसलाई हामी राइज भन्छौँ। राइज भनेकै के त उकालो भन्ने बुझ्नु पर्यो। फल भनेको ओह्रालो है। त उकालो हुँदाखेरि के हुन पर्यो, डेल्टा एच पोजिटिभ हुन पर्यो। अर्थात् त्यति बेला कुन बेला चाहिँ यो डेल्टा एच पोजिटिभ हुन्छ त, जब ब्याक साइड ठुलो हुन्छ। यो ठुलो भयो भने ठुलोबाट सानो घटाउँदा डेल्टा एच पोजिटिभ हुन्छ। यो पोजिटिभ आउने केस कुन हो त, व्हेन ब्याक साइड रिडिङ इज ग्रेटर देन फोर साइड रिडिङ, त्यति बेला के हुन्छ, राइज हुन्छ। र यो नेगेटिभ आउने भनेकै ब्याक साइड सानो भएर आउने हो। जब ब्याक साइड रिडिङ फोर साइड रिडिङ भन्दा सानो हुन्छ त्यति बेला के हुन्छ त उचाइको अन्तर नेगेटिभ आउँछ। त्यति बेला हामी ओह्रालोतिर गइराखेका हुन्छौँ। ब्याक साइड सानो भन्ने बित्तिकै अग्लो ठाउँमा ब्याक साइड हुने भयो हैन, अग्लो ठाउँमा रिडिङ कम आउने भयो हैन, होचो ठाउँमा फोर साइड हुने भयो, होचो ठाउँमा रिडिङ बढी आउने भयो हैन। त्यसर्थ ब्याक साइड माइनस फोर साइड भन्ने बित्तिकै अग्लोबाट होचोतिर गएको भनेकै ओह्रालो हैन। त जब तिमी उकालोतिर गइरहेको हुन्छौ त्यति बेला ब्याक साइड रिडिङ तिम्रो के हुन्छ, होचो ठाउँमा हुन्छ। फोर साइड रिडिङ तिम्रो अग्लो ठाउँमा हुन्छ। होचो ठाउँमा हुने बित्तिकै ब्याक साइड रिडिङ धेरै हुने भयो, फोर साइड रिडिङ योभन्दा सानो हुने भयो। त्यसले गर्दा ब्याक साइड माइनस फोर साइड गर्दाखेरि तिमी कतातिर गइरहेको हुन्छौ, पोजिटिभ भन्नुको मतलब उकालोतिर गइरहेको हुन्छ। यो कुरा बुझ्दैछौ? यदि अघि तिमीहरूले कण्ठ गरेको होइनौ भनेदेखि अहिले बुझ्छौ है। होचो ठाउँमा स्टाफ रिडिङ के हुने, अग्लो ठाउँमा स्टाफ रिडिङ के हुने भन्ने कुरा बुझेका छौ भने यो कुरा बुझ्यौ तिमीले।
अब यो राइज र फलको परिभाषा भयो। राइज भनेको के हो, फल भनेको के हो भन्ने कुरा बुझिहाल्यौ। अब एउटा अर्को टर्म छ चेन्ज पोइन्ट। हेरै, जस्तो तिमीले यहाँ एउटा बेन्चमार्क छ, जसको आरएल तिमीलाई थाहा छ। यहाँ ब्याकसाइड रिडिङ लिन्छौ। यो एउटा पोइन्टको आरएल तिमीले पत्ता लगाउनु छ जहाँ तिमी फोर साइड रिडिङ लिन्छौ हो। फेरि काम त यतिमै नटुङ्गिन पनि सक्छ, अथवा टुङ्गियो भनेदेखि तिमीले के गर्छौ त इन्स्ट्रुमेन्ट पोको पार्छौ, घर जान्छौ। काम टुङ्गिया छैन भने तिमी फेरि सेटअप चेन्ज गर्छौ हैन, यही स्टाफमा हैन, यही बिन्दुमा राखेको स्टाफमा तिमी फेरि के गर्छौ, ब्याक साइड रिडिङ पढ्छौ हो। त्यसपछि अर्को स्टाफमा फोर साइड रिडिङ पढ्छौ हो। काम टुङ्गिएको हो भने तिमी इन्स्ट्रुमेन्ट प्याक गरेर घर जान्छौ, होइन भने फेरि तिमी सेटअप चेन्ज गर्छौ हो। अनि जुन स्टाफमा तिमीले ब्याक साइड फोर साइड रिडिङ लिएको थियौ र के अरे सेटअप चेन्ज गरेका थियौ, त्यही ठाउँमा ब्याक साइड रिडिङ लिन्छौ हैन, त्यही स्टाफमा, अनि फोर साइड रिडिङ लिन्छौ हैन। एवं रीतले चाहिँ काम अगाडि बढाउँदै लिएर जान्छ हो। यसरी काम तिमी गर्दै गर्दै जान्छ र अन्ततोगत्वा यो बिन्दुको आरएल तिमीले पत्ता लगाउनु पर्ने थियो भनेदेखि यो बिन्दुको आरएल पत्ता लगायौ र अब तिम्रो लेभलिङको काम के भयो त, सकियो। यसरी काम हुने हो। त यो काम गर्ने सन्दर्भमा हेर त, यो पहिलो बिन्दु यो अन्तिम बिन्दु, हेर त यो अन्तिम बिन्दुमा तिमीले कुन रिडिङ लियौ, फोर साइड रिडिङ लियौ। अनि त्यसपछि यो अन्तिम बिन्दुको आरएल पत्ता लाग्यो, काम टुङ्गियो, इन्स्ट्रुमेन्ट प्याक गर्यो, घर गयो। पहिलो बिन्दुमा तिमीले के गर्यो, ब्याक साइड रिडिङ लियौ हो। तर यहाँ हेर त, यी बिन्दुहरूमा त तिमीले के गर्न पर्ने थियो, सेटअप चेन्ज गर्न पर्ने थियो। त्यसले गर्दा के गर्यो